यो नगरपालिका प्रमुखै भन्छु म चाहिँ तिन चार दिन अगाडि हामी दुई चार दिन अगाडि समस्या यस्तो भयो यो गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूले आफ्नो जुन जिम्मेवारीमा बस्नुभएछ त्यो जिम्मेवारीमा बसेको व्यक्तिले त्यस्तो गैर जिम्मेवारी के कुरा भयो त्यहाँ चाहिँ उहाँले चाहिँ भन्नुभयो यो सांसदलाई भन्नुहोस् प्रदेश सांसदलाई भन्नुहोस् उहाँले गर्नुहुन्छ भनेर हाम्रो त स्थानीय निकाय नगरपालिका हो हामीले जाने गएर भन्ने त स्थानीय सरकारलाई भयो स्थानीय सरकारलाई भन्दाखेरि चाहिँ त्यस्तो अभिव्यक्ति पाइयो अब वार्डले त यो अब योजना यो बाटो पिच त गर्न सक्दैन यो यो सर्वविदै छ सबैलाई म त नगर प्रमुखज्यूलाई त यहाँबाट के भन्छु भने कि यो मेरो वडा चाहिँ मेरो नगरभित्र पर्दैन तपाईँहरू जेसुकै गर्नुहोस् भन्ने त खालको तरिकाले जानुहोस् होइन भने असार 24 गते निकासा हुने बजेट अहिलेसम्म निकासा नदिनु तपाईँको के छ यसमा भन्ने कुरो प्रश्न म यो मिडियाको माध्यमबाट सोध्न चाहन्छु तपाईँहरूको जुँगाको लडाइँ चल्दैन तपाईँहरूसँग नगरपालिकासँग सम्झौता भएर हामीले काम गरेका छौँ हामीले पनि त्यतिकै काम गरेको छैन यो विषयमा दर्शकबिन नमस्कार म सरोज बस्नेत यतिखेर हेर्दै हुन्छ तपाईँ पूर्वी कमान्ड यतिखेर हामी मोरङको उल्लाबारी वार्ड नम्बर 8 र 9 सिमाना पर्ने यो बाटोको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो बाटोको चाहिँ अहिले हिल्लामै बनेका कारण यहाँको आवाजावतमा समस्या भएको स्थानीय बासिन्दाले बताइराख्नु भएको छ र सो बारेमा के हो भन्ने विषयमा जानकारी दिनका लागि यतिखेर हामी यहाँसम्म आइपुगेका छौँ सामाजिक सञ्जालमा पनि एकदमै यहाँको सडक चाहिँ हिल्लामै बनेर धान रोप्ने अवस्था सिर्जना भएको भनेर जुन सामाजिक सञ्जालमा कुराहरू उठिसकेपछि वास्तविक रूपमा के हो भन्ने विषयमा पनि हामी तपाईँहरूलाई यहाँको स्थलगत रूपमा कुराकानी तपाईँहरूलाई देखाउनका लागि हामी आइसकेका छौँ र यहाँको अवस्था के छ तपाईँहरूलाई सम्पूर्ण स्थानीय बासिन्दाको भनाइ पनि यहाँ राख्नेछौँ र ड्रेनको कुरा पनि उठिरहेको छ र ड्रेनको रकम अहिलेसम्म उल्लाबारी नगरपालिकाले निकासा नगरेको भन्ने कुरा यहाँको उपभोक्ता समितिले पनि जानकारी दिनुभएको छ यो सडक जतिसक्दो चाँडो बनाउनु पर्ने आवश्यकता देखिएको छ र नेपालीहरूको चाडपर्व नजिकै गर्दा हिलाम्मे सडकका कारण यहाँ चाहिँ ठुला दुर्घटनाको सम्भावना पनि देखिएको कारण जतिसक्दो स्थानीय तहले यसलाई पूर्ण मर्मतको कार्य गरेर यसलाई पूर्णता दिन आवश्यक देखिन्छ दुर्गापुरी बजारलाई जोड्ने मुख्य सडक रहेको कारणले पनि यसलाई जतिसक्दो चाँडो यसलाई मर्मत सम्वाद गरेर अगाडि बढाउनु पर्ने देखिन्छ अब हामी यहाँ स्थानीय बासिन्दासँग पनि कुराकानी जोड्नेछौँ राखेका छैनन् यो बाटाका कारणले गर्दा उपभोक्ता समिति गठन गर्नलाई मानिराखेका छैन कसैले पनि अब कसरी उपभोक्ता समिति गठन गरेर हामीले यो बाटो बनाउने अरू विकासले गर्दा काम गर्ने पैनीको विषयलाई लिएर गयो मेयर साहबका गैर जिम्मेवार कोटा हुन्छ बाटाका लिएर गयो त्यही हुन्छ उपमेयरजी यहीँको हुनुहुन्छ बोल्नुहुन्न प्रदेश सांसदजीलाई भनौँ लागेर बस्नुहुन्छ अब हामीले शरण लिन कहाँ जाने अब हामीलाई मेयर साहबले चाहिँ भनिदिनु पर्यो हामी जाँदाखेरि गैर जिम्मेवारी पूर्ण राख्नुहुन्छ मलाई एउटा शब्द भन्नुभयो म गएको थिएँ पैनीको विषयलाई लिएर गएको थिएँ मैले पैनी चाहिँ पानी निकालिदिनु पऱ्यो 400 बिघा जग्गाको धान सुक्न आँटो पैनी निकालिदिनु पऱ्यो मेयर साहब यो निवेदनमा चाहिँ तोक लेखिदिनु पऱ्यो भने अनि अहिले हुँदैन भन्नुभयो तपाईँहरूको आपतकालीन बजेट हुन्छ मर्मत सम्हारको बजेट हुन्छ त्यसबाट भर्सक 400 बिघा जग्गाको चाहिँ अहिले धान मर्ने स्थिति भएको हुनाले बनाइदिनुहोस् यसपालिलाई अर्कोपल्टदेखि हामी नियममा मजिम पैनी दर्ता गरेर आउँछौँ भन्दाखेरि होइन तपाईँ त्यमालेको मान्छे लिएर आउँदाखेरि चाहिँ काम हुन्छ भन्नुहुन्छ कि क्या हो तपाईँहरू भनेर मलाई त्यस्तो गैर जिम्मेवारी पूर्ण तरिकाले चाहिँ एउटा जवाफ पनि दिनुभएको छ उहाँले त्यो त्यस कुरामा हाम्रा सदस्य रुद्र लामिछाने हुनुहुन्छ अरू उपभोक्ता समितिका साथीहरू पनि हुनुहुन्छ त्यस्ता त्यस्ता गैर जिम्मेवारी पूर्ण कुराहरू दिएको हुनाले अब हामीलाई विभेद नगरियोस् यो बाटो बनोस् भोलि विद्यार्थीहरू हिँडेको गाडी पल्टिएर विद्यार्थीहरू जोखिममा नपरुन् हाम्रो भनाइ यही हो तपाईँहरूको मिडियाले सबैलाई जानकारी गराइदिनुहोस् यो र मैले आफ्नो बाध्य भएर मैले मिडियामा हाल्न बाध्य भएर मिडियामा हालिदिएको हुँ कहीँ कतैबाट पार्न लागेर मिडियामा हालिदिएको सम्बन्धित निकायमा गयो गैर जिम्मेवारीपूर्ण कुरा गर्नुहुन्छ अब यता गाउँमा सांसदलाई भनौँ उहाँ पनि चुप लागेर बस्नुहुन्छ अब कहाँ जाने त हामी भन्दा मैले मिडियामा हालिदिएको हुँ अब जे होस् अब तपाईँहरूले अब यो सबैतिर पुर्याइदिनुहोस् र कसरी बन्छ यसलाई बनाउने वातावरण बनाइदिनुहोस् नमस्ते मेरो नाम रुद्र लामिछाने म वडा नम्बर 8 वडा सदस्य अब यो ट्रेन बन्नेदेखिको विषयलाई लिएर हामी यहाँ चाहिँ आवाजावतमा समस्या भयो यसलाई सहजीकरण गरिदिनु पऱ्यो भनेर हामी पटक पटक नगरपालिकामा गयौँ अब यहाँ चाहिँ
व्यक्तिगत टकरावको कारणले गर्दाखेरि हामी यो बाटो ओझेलमा परिरहेको छ। हामी चाहिँ यहाँ समस्या भयो भनेर हाम्रो त सम्बन्धित निकाय स्थानीय निकाय नगरपालिका हो, नगरपालिकामा हामीलाई समस्या भयो, यहाँका जनतालाई आवाजावतमा समस्या भयो, दैनन्दिन यहाँ स्कुलका गाडीहरू हिँड्छन्, विद्यार्थीहरू हिँड्छन्, आवाजातमा समस्या भयो, यसलाई अलिकति सहजीकरण गरिदिनु पर्यो भनेर हामी नगरपालिका जाँदाखेरि नगरपालिकाले हामीलाई गैर जिम्मेवारपूर्ण तरिकाले हामीलाई उहाँले गैर जिम्मेवारी तरिकाले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभयो, यो खेदजनक छ। कसले चाहिँ त्यसो गर्नु? यो नगरपालिका प्रमुखै भन्छु म चाहिँ, तिन चार दिन अगाडि हामी दुई चार दिन अगाडि समस्या यस्तो भयो, यो गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूले आफ्नो जुन जिम्मेवारीमा बस्नुभएछ त्यो जिम्मेवारीमा बसेको व्यक्तिले त्यस्तो गैर जिम्मेवारी के कुरा भयो त्यहाँ चाहिँ? उहाँले चाहिँ भन्नुभयो यो सांसदलाई भन्नुहोस्, प्रदेश सांसदलाई भन्नुहोस्, उहाँले गर्नुहुन्छ भनेर। हाम्रो त स्थानीय निकाय नगरपालिका हो, हामीले जाने गएर भन्ने त स्थानीय सरकारलाई भयो, स्थानीय सरकारलाई भन्दाखेरि चाहिँ त्यस्तो अभिव्यक्ति पाइयो। अब वार्डले त यो अब योजना यो बाटो पिच त गर्न सक्दैन, यो यो सर्वविदै छ, सबैलाई बजेटहरूको अभाव हुन्छ, र पनि हामीले अब हाम्रो वार्डमा 5 लाखको मर्मत सम्हारको को लागि हामीले बजेट विनियोजन गरेका थियौँ, त्यसलाई हामीले कोटेसन मार्फत अब इभिडिङ मार्फत अब कोटेसन गरेर ठेका प्रक्रियामा लगेर 2-4 दिनभित्रैमा यहाँ यसो सामान्य मर्मत गर्ने काम गर्नको लागि हामीले ओभरसियर ल्याएर इस्टिमेट गराइरहेका छौँ। यो त अब तत्काललाई यसो काम चलाउ होला, तर दीर्घकालीन यो ग्राभेल गरेर मात्रै हुने स्थिति छैन, होइन? ड्रेन अब प्राविधिकले हाइट भएको छ, बाटो होचो छ, यसलाई पुरेर हाइट बनाउँदा मात्रै यहाँको समस्या समाधान हुन्छ। अब यहाँहरूले वस्तुगत स्थिति देख्नु नै भएको छ, होइन? जस्तो यो ड्रेन पनि तपाईँको मापदण्ड विपरीत बनो भन्ने कुरा तपाईँहरूको हो कि के हो? मापदण्ड विपरीत बनो त प्राविधिक कुरो हामी जान्दैनौँ, प्राविधिकले कसरी बनायो, के अनुमानले बनायो त प्राविधिकले जान्ने कुरो, हामी यसमा अज्ञानता छ, होइन? प्राविधिकले गर्ने कुरो त हामी त जान्दैनौँ नि त, के गर्दाखेरि इस्टिमेट हाइट भएको हो कि ठाउँै गहिरो भएर हाइट भएको हो कि, त्यो त प्राविधिकले जान्ने कुरो हो। त्यसमा त हाम्रो न संलग्नता छ न हाम्रो दबाब छ उहाँलाई यसो बना भन्ने भन्ने कुरो, त्यो प्राविधिकको पाटो भएको हुनाले अब ठक्कै हेर्दाखेरि चाहिँ बाटो गहिरो, ड्रेन त अब लेभलमै होला, बाटो चाहिँ गहिरो भएको कारणले गर्दा ड्रेन हाइट भएको जस्तो देखिएको स्थिति। जो वार्ड कार्यालयले चाहिँ यो दसैँ अगाडि चाहिँ ग्राभेल गरेर यहाँ हिँड्नको लागि सहज चाहिँ बनाउँछ भन्ने, त्यसको लागि हामी पहल गरिरहेका छौँ। हामीले इभिडिङ मार्फत अथवा कोटेसन मार्फत 5 लाखको मर्मतको कार्यलाई अगाडि बढाइसकेका छौँ। हामीले यहाँ आएर नापजोक, म आफै हिजो आएको थिएँ, नापजोक गरेर इस्टिमेट गरेर पठाउने कुरो भइरहेको छ, त्यो यसलाई हामी मर्मत चाहिँ तुरुन्त गर्दैछौँ। नमस्कार, म निल प्रसाद गौतम, यहीँ 8 नम्बर स्थायी बासोबास, र यो ड्रेनको चाहिँ के पो उपभोक्ता समितिको अध्यक्षमा पनि छु, र यसमा यो ड्रेनकै विषयलाई पहिले जोड्नु पर्दाखेरि यो ड्रेन प्रदेश माननीयज्यूलाई रिक्वेस्ट गरेर यो यहाँको चाहिँ पानी निकासलाई धेरै असहज भयो भन्ने तरिकाले धेरै रिक्वेस्ट गर्दा उहाँले अन्तिममा चाहिँ यो आर्थिक वर्षको अन्तिमतिर बजेट आयो, आउँदाखेरि ठिकै छ यसलाई काम गरौँ न भन्ने तरिकाले, तर तिमीहरूले काम गर्न सक्छौ कि सक्दैनौ भन्ने खालको उहाँले उहाँ लगायत यहाँका हाम्रा वडाका जनप्रतिनिधिज्यूहरूको पनि यो क्षेत्रमा चाहिँ तिमीहरूको विवादै विवाद मात्र छ, यो कुनै हालतमा यहाँ काम गर्न सक्दैन भन्दा बजेट पारिदिनुहोस्, हामी जसै गरी पनि यहाँनिर काम गर्छौँ भनेर चाहिँ उहाँलाई 100% दिलाइसकेपछि उहाँले त्यो बजेटलाई यहाँ 15 लाख रुपियाँ बजेट आयो, 15 लाख रुपियाँ बजेट आएपछि हामीले त्यहाँदेखि दुर्गापुरी चोकदेखि नै भर्सक यसलाई गर्दै गर्दै ल्याउँ र यो पुलसम्म जोडौँ भन्ने तरिकाले गर्दाखेरि त्यहाँ हामीले बिचको विवादलाई हामीले मिलाउन नसक्ने स्थिति बनिसकेपछि सानो पुलदेखि काम गर्दै जाउँ र उब्रेको बजेटलाई पनि परको बजेटमा हाल्न सकिन्छ भनेर हामी आफै भित्रभित्रै सल्लाह गरेर यहाँबाट उब्रेको बजेटलाई पारिपट्टि पनि लगेर त्यहाँ जोड्नुपर्ने थियो, त्यो निकै राम्रो काम गर्यो, त्यो जोडेकोले उताको पानीको निकास यो माथि बाटो माथितिरको निकास राम्रै तरिकाले निकास भयो, नत्र प्रत्येक वर्ष डुबान रहेको त्यो क्षेत्र निकास भएको छ, यसलाई राम्रै मान्नुपर्छ। रह्यो अब ड्रेन अल्गोको कुरोमा चाहिँ
हाम्रो यो जो 8 नम्बर हेर्ने इन्जिनियर हुनुहुन्छ उहाँले आएर उहाँसँग बसेर मेरो गफ हुँदा के भन्यो भने यो खोला छ र यो पानी तपाईको चोकदेखि आको पानीलाई चाहिँ निकास गरेर चाहिँ तपाईहरुले खोलामा झार्नु पर्छ त्यो चोकको पानी त्यो नहरमा झार्ने भन्ने कुरा छ त्यो सम्भव हुँदैन त्यो पानी उपभोक्ताले त्यो नहरको उपभोक्ता समितिले पक्कै पनि पछि विरोध आउँछ त्यसले गर्दा यसको डिजाइन गर्दा तपाईले चोकबाट चोकबाट आको पानीलाई तल झार्ने गरी गर्नुस् हामी यसमा चाहिँ हामी जान्दिनौ म एउटा डेरी व्यवसाय भएकोले मैले के भने नि दूधको विषयमा मलाई सोध्नुस् म भन्दिन्छु बरु तर म यो ड्रेन बनाउने कुरामा चाहिँ तपाईहरुलाई थाहा हुन्छ कसरी बनाउने भन्ने कुरामा चाहिँ भनेर मैले उहाँलाई त्यसरी कुरा सके मैले त्यसरी सकेपछि तपाईले आफ्नो तरिकाले गर्नुस् मलाई भन्दाखेरि सचिव रञ्जित श्रेष्ठ हुन्थ्यो म अलि व्यस्त भएको कारणले गर्दाखेरि यो बनाउने विषयमा उहाँ पनि गर्नुभयो र ड्रेन यो तरिकाले बन्यो अब हामी उपभोक्ता समिति पनि अलिकति अनभिज्ञ भएको तर यसमा चाहिँ उहाँहरु यही कामको लागि गर्ने नगरपालिकाले अबको बजेट हाल्ला कसरी काम गर्ने भन्ने कुरा उहाँहरुलाई थाहा हुनु पर्ने कुरा हो यसमा उपभोक्ता समितिलाई देखाएर चाहिँ नगरपालिकामा चाहिँ विविध खालका चाहिँ बहानाबाजी कुराहरु चलेको कुरा हामीले सुनेका छौ यो बजेट निकासा अब असारमा भएको काम अहिले असोजको आज चाहिँ 14 15 गते भइसक्यो यसको बजेटको निकासा भएको छैन अब उपभोक्ता समितिले कानुनी उपचार खोज्ने हो कि के हो भन्ने कुरा यही मिडिया मार्फत चाहिँ के पो म जानकारी पनि गराउन चाहन्छु अब उपभोक्ता समिति चुप लागेर बस्ने अवस्था छैन नगरपालिका सँग सम्झौता भएर काम गरेको छ हामीले कुनै यानेर चाहिँ बाहिरी उ ल्याएर बाहिर बाहिरीबाट ल्याएर गरेको छैन यो प्रदेश माननीय र मेयरको जुङ्गाको लडाईँ हो कि उहाँहरु बीचको तालमेल नभएको कारणले गर्दाखेरि चाहिँ आज यो बजेट निकासा नभएको के कारण थियो प्रदेशको बजेट र उपभोक्ता समितिलाई आज टर्चर किन आएको छ उपभोक्ता समितिलाई यति धेरै टर्चर आएको छ कि यहाँ गिटी बालुवा झारेका पैसादेखि लिएर यहाँका लेबरहरूको समेतको फोन अहिले मलाई आएको आइछ यो कुरा मैले पटक पटक जानकारी उपभोक्ता समिति गठनको विषयमा पनि भन्दिन र अर्को कुरा उपभोक्ता समितिको गठनको विषयमा अर्को लाजमर्दो कुरा के छ भने वडा अध्यक्ष हाम्रो 8 नम्बरको वडा अध्यक्ष कुलबहादुर कार्की ज्यूले यो बजेट कसरी यो काम कसरी भयो भन्ने खालको लाजमर्दो कुरा चाहिँ उहाँले कार्यपालिका बैठकमा गर्नुभएको छ एउटा लाजमर्दो कुरा उहाँलाई मैले एक कल पनि गरेछु नि भेटेको पनि छैन मलाई स्वयं उपमेयर ज्यू र मेयरको सोके सचिव र कार्यकारी प्रमुख अहिलेको प्रमुख भन्दा पनि निमित्त कार्यकारी प्रमुख मुरारी सरले चाहिँ मलाई यो कुरा जानकारी गराउनु भएको छ उहाँले चाहिँ के भयो हाम्रो यो सिफारिस दिनको लागि चाहिँ उहाँको साइन छ अनि मलाई त्यो बजेटको विषयमा थाहा छैन कसरी भयो भन्ने कुरा कतिसम्म गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ एउटा चाहिँ वडा अध्यक्ष वडाको प्रमुखले त्यो खालको अभिव्यक्ति दिनु कतिको जायज छ तपाईहरुले पनि वास्तवमा यो कुरा बोलेको हो र छ र चाहिँ त्यहाँ कागजमा चाहिँ वडा अध्यक्षले साइन गरेको हो हैन रहेछ भन्ने कुरा यो कुरालाई तपाईहरुले पनि हेर्दिनुस् अनि गठनको विषयमा हामी इनेर बसेर गर्यौं गठनको लागि 8 नम्बर वडाका कार्यपाल चाहिँ वडा सदस्य चाहिँ रुद्र लामिछाने दाइ उहाँ सायद यो वडा वडा कार्य वडा भवनको कार्यालयमा त्यहाँनेर व्यस्त हुन्थ्यो के हुन्थ्यो हामी यी सबैजना निकै बेर उपस्थित भएर बसेर गठन गर्यौँ र उहाँ आएर उहाँले साइन गर्यो अनि यही फिल्डमै बसेर चाहिँ हामीले वडा यो उपभोक्ता समिति गठन गरे हो त्यसले गर्दा यी विषयमा विविध समस्याहरू अहिले यहाँ आएका छन् यो कारण के हो अहिलेसम्म पत्ता लागेको छैन म पटक पटक पुगेको कारण हेर्दाखेरि प्रदेश माननीयले चाहिँ बा नगर प्रमुखलाई चाहिँ मैले बजेट ल्याएँ हजुर भनेर चाहिँ भन्नुपर्ने थियो कि मैले त्यो खालको परिस्थिति देखेँ क्या अहिले र स्वकीय सचिव हाम्रो हरिजीलाई मैले पटक पटक उहाँलाई चाहिँ मेयरसँग भेट्ने कुरोमा गर्दाखेरि निलजी भइहाल्छ भन्नुहुन्छ उहाँले तर अहिलेसम्म भएको छैन मैले हिजो पनि उहाँलाई फोन गरेँ उहाँले फोन उठाउनु भयो म एकछिन व्यस्त छु एकछिनमा गर्छु भन्नुभयो मेरो कल फेरि पनि रिसिभ गर्नु भएन यो समस्या यहाँको यस्तो छ र अर्को कुरो चाहिँ यो बाटोको स्थिति अहिले यस्तो दयनीय स्थिति छ यति हिलो छ एक दिन परेको पानीको स्थितिले यस्तो भयो अस्ति दुईवटा सफारी यहीँ पल्ट्यो एउटा मेरो दुधकै अटो यहीँ पल्ट्यो
कृति सम्म यहाँनिर दुधको दुर्गन्ध फैलियो यस्तो अवस्था बनेको छ यो बाटोको र यसलाई कसले ध्यान दिने कि नगरपालिकाले म त नगर प्रमुख ज्यूलाई त यहाँबाट के भन्छु भने कि यो मेरो वडा चाहिँ मेरो नगरभित्र पर्दैन तपाईँहरू जेसुकै गर्नुहोस् भन्ने खालको तरिकाले जानुहोस् होइन भने असार 24 गते निकासा हुने बजेट अहिलेसम्म निकासा नदिनु तपाईँको के छ यसमा भन्ने कुरो प्रश्न म यो मिडियाको माध्यमबाट सोध्न चाहन्छु तपाईँहरूको जुँगाको लडाइँ चल्दैन तपाईँहरूसँग नगरपालिकासँग सम्झौता भएर हामीले काम गरेका छौँ हामीले पनि त्यतिकै काम गरेको छैन यो विषयमा र अर्को कुरो तपाईँहरूले चाहिँ बजेट निकासा कि पाउनु नै हुनुहोस् पाउनुहुन्न तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् भन्ने खालको उत्तर दिनुहोस् हामीले पनि गर्नुपर्ने के गर्न सक्छौँ हामी पनि गर्न सक्छौँ हामी पनि यो नगरभित्रको चाहिँ जनता हौँ त्यसले गर्दा यो कुरालाई हेकार होस् अहिलेसम्म मौन बसेको हामी भइसक्यो यो अवस्थामा हामीलाई पनि किन झन्झट गर्ने विराटनगर जाने किन झन्झट गर्ने भन्ने कुरो सम्बन्धित निकाय त छ नि त यसमा कानुनी रूपमा जाने आधारहरू छन् त्यसले गर्दा यो कुराहरूलाई चाहिँ नगर प्रमुखज्यूले यो यही मिडिया मार्फत हेरेर हुन्छ या यसलाई चाँडोभन्दा चाँडो निकासा निकाल्नुहोस् होइन भने हामी पनि झन्झट त केही बिहार्नु पर्ला हामी कानुनी उपचार चाँडोभन्दा चाँडो 3-4 दिनभित्रमा कानुनी उपचारको बाटो हामी पनि लाग्दैछौँ भन्न चाहन्छु दुईवटा कुरा म भन्न चाहन्छु है यसमा थप अरू त मेरो नाम प्रकाश कुमार लुइटेल उदलारी 8 मेरो अनि दुईवटा कुरा थप कुरा के भने यो बाटोमा उत मुखमा बाटो नबनेको नखुलेको हुनाले 40 फिट बाटो नखुलेको हुनाले यो बाटो भन्न नसकेको र अर्को कुरो यो 9 र 8 को सिमाना आम्बाडीसम्म पर्ने बाटो परेको हुनाले यो बाटोमा यहाँ पनि लथा दिङ छ साथै उत्यहाँसम्म पिच भएको छ त्यहाँदेखि आम्बाडी पुग्ने ठाउँमा आधा 800 मिटर जति बाटो पिच नभइकन 9 ध्यान दिँदैन कि 8 ध्यान दिँदैन दुइटैले मिलेर बनाउनु पर्ने कुरो यस्तै गर्दाखेरि यो बाटो रह्यो र हामीले प्रदेश सांसदलाई चाहिँ के भन्यो भने यसपालि यहाँबाट जितेको हुनाले यो बाटो 8 र 9 को जुङ्गाको लडाइँ भयो कम्ती आफ्नो तर्फको बजेट पारिदिउँ भनेर भन्दाखेरि उहाँले कोसिस गरेर ल्याउनु भयो बजेट अब बजेट ल्याएको कुरामा त्यसपछि सुनिहाल्नु भयो उहाँबाट भएका कुराहरू अनि उत्यहाँनेरि 8 लाख रुपियाँमा उत्यहाँनेरि एउटा त्यहाँ तपाईँहरूले फोटो खिच्नुभयो कि भएन 3 वर्ष अगाडि बनेको ऊ ड्रेनमा वाल नलागेकन त्यत्तिकै राखिदिएका छन् कति साह्रो पक्षपातपूर्ण गरेर व्यवहार यो वार्ड यो पाटोलाई गरिएको छ मैले धेरैचोटि वार्ड अध्यक्षलाई पनि भने तिमीले के गरेको यार के अरे कम्बिया यो गरेर पुर्ने वाल त लगाइदियो उ गरेर हेर्दाखेरि पनि बजारको छेउमा फोहोर भयो त्यहाँनिर हेर्नु होला यो पैनी पारी उत्तरपट्टि छ त्यस्तो भएको हो अरू त थप कुराहरू उहाँले सबै कुरा भन्नुभयो यथार्थ त्यही हो यो विशेष 9 र 8 को साँधाको बाटो आम्बाडीसम्म भएको हुनाले बनिसक्नुपर्ने बाटो यिनै जुङ्गा लडाइँले गर्दा यहाँनिर यस्तै ड्यामेज छ आम्बाडीको अलिक पर गएर हेर्नु भने पिच छ 800 मिटर जति बाटोमा परको पिचमा लिङ्क भएको छैन यो बाटो यो कसले सुनिदिने हो नरबहादुरजीले सुन्ने उसले सुन्ने अब यिनीहरूले नसुन्ने भए प्रदेश त सबैको हो भनेर उमाकान्तजीलाई भनेर यो गरेको अब यहाँ हेर्नुहोस् न विवाद जस्तो यो बाटोमा चाहिँ अब पानी पर्ने बित्तिकै हिलाममै हुने र आवाजतमा समस्या हुने भन्ने कुरो आयो होइन कस्तो छ बताइदिनुहोस् न यो पानी परेपछि यो बाटो हिँड्नु सकिँदैन अस्ति बिस्किएर झन्साह्रो त्यो मिलाएपछि छ नि झन् खत्तम हिँड्नै हुँदैन अनि मान्छे हिँड्ने समस्या नै धेरै पर्यो अनि हिजो आएर नाप्नु भएको थियो नाप्दाखेरि अहिले ग्रेभी चाहिँ गर्ने ढुङ्गा ल्याएर हेरेर किच्याउने अलिक पछाडि मात्रै हुन्छ त्यो भन्ने कुरा गर्नुभयो नमस्कार म चन्द्रकुमार श्रेष्ठ म 9 वार्ड स्थायी बसोबास यो बाटो अब चाहिँ यति अप्ठ्यारो भयो 8 नम्बर र 9 नम्बरको यो सिमानाको बाटो पहिलो कुरो र हाम्रो वडा अध्यक्षहरूले पनि अब त्यति राम्रो ध्यान नदिएको भन्नेहरू बुझियो कहिले आउने कहिले नआउने र पानी पुरो पनि तपाईँले देखिराख्नु भएको छ कति हिलो हुन्छ यहाँनिर जब कि अस्ति पानी परेको दिन स्कुटी कतिवटा लड्यो त्यहाँभन्दा अगाडि 3-4 वटा तपाईँको सिटी सवारी नै पल्ट्यो अहिले चाहिँ हल्का समूह बनाएको कारणले अहिले त्यति अब पल्टिनु छैन तर हिलो अत्याधिक हुन्छ अत्याधिक हिलो हुन्छ अब कुनै निकायले पनि हेरेको जस्तो लाग्दैन हिजो 2 जनाहरू चाहिँ फिरा तान्दै हुनुहुन्थ्यो एकजना भाइ हाम्रो वार्डको 8 नम्बर वार्डको भाइ हुनुहुन्थ्यो अर्को लेट्स को मैले चिन्नु सकेँ यति नै हो अब समस्या थियो एकपल्ट यो दुध पोखेर तपाईँको 450 लिटर ज्यादा दुध पोखेर 15 दिनभन्दा साह्रो बनायो त्यसको पछाडि पनि लगभग 25 लिटर दुध पुग्यो भन्ने कुरो लाग्यो मैले बाटो अत्याधिक अप्ठ्यारो भएको छ एक ड्रेन यसरी हाइट बनाउनु पर्ने हो होइन त्यो पनि हामीलाई जानकारी भएन
अब यो बाटो अहिले देखिने हैन अब यो पहिले देखिने हैन यो या चाहिँ अब सबै थोक हिन्ने राति एम्बुलेन्सहरु पुलिसको चौकी अगाडिया भएको छ सबै थोक अब अहिले सुन यो बाटोलाई सबैजनाले यसलाई चाहिँ के हेर्यो भने राजनीति गर्नु वास्तवमा यहाँ त्यो अब यहाँ हेर्नु न यस्तो अब डेन बनेन बनेन भन्नु डेन बनायो के खालको डेन बनायो होइन अब कहिले बनायो कसरी बनायो डेन अब यहाँनिर अब यो पुरै डुबान यो अस्ति त चिप्लेर मान्छे लडेर यहाँ बिजोग भएको थियो पानी परिसकेर भन्ने हिँड्ने ठाउँ छैन कमसेकम यति गिटी हालेर अलिकति एक नम्बर ग्यारेबल मात्रै गरिदियो भने पनि राम्रो हुन्थ्यो भने होइन पऱ्यो त्यस्तो कति मिटर छ यो चाहिँ के मिटर होला यो त माथि चोक अब चोकमा विवाद भयो त्यतिकै छोडिदियो त्यहाँ अलिकति डेन है चोकदेखि यो पुलसम्म कति छ भने 200 मिटर 400 मिटर चाहिँ थियो होला है अब त्यो अनि यो के भन्नुहुन्छ त अब स्थानीय तहहरूलाई चाहिँ यो बाटो यस्तो बिजोगको अवस्था छ अहिले होइन अब यो दुईवटा वडाले यसले न यता 9 पर्छ यता 8 पर्छ न 8ले हेर्छ न 9ले हेर्छ यसलाई न हामी बजेटै माग्दै जान्छौँ कहाँ कहाँ लगेर हाल्छ बजेटहरू गर्छ अब बनाउने भन्छ कहिले क्यामेरा स्यामेरा अब ल्याएर देखाइहाल्छ घुमाउँछ अब यो राष्ट्रिय योजनामा परेको छ भन्छ अब कहिलेको राष्ट्रिय योजना थाहा छैन जस अहिलेसम्म बाटो बनेन के को बन्छ यो डेन त कसरी बनायो अब यतातिर अब यता परदेशको सांसद बस्ने ठाउँ अझै थलो यता पनि हो अब यो ठाउँ यस्तो छ यो यस्तो हालत छ अब सबैतिर हेर्नु बाटो एक नम्बर गिटी हालेर मान्छेको पिजे भएर उता इटरा सकेर स्वस्थमाइमा हेर्नुहोस् होइन हरेक ठाउँमा यता सुन्दरी चोक हेर्नु पत्री संसार हेर्नु होइन तर यो बजारमा चाहिँ के भएको त यस्तो यो बजार एरिया कमसेकम यतिलाई गिटी सिटी हालेर यसो होइन गर्दै यहाँ मान्छे हिँड्थे रात दिन 24 घन्टा हिँड्ने बाटो यहाँ अलिक त यहाँ चौकी छ यो अगाडि चौकी जाने बाटो यस्तो हालत छ हेर्नु हामीले त यो बाटो चाहिँ कहाँसम्म जोड्यो कता जोडिन्छ यो बाटो राजाबाट जोडिन्छ राजाबाट यता तल जान्छ मकैबारी मौलीबारी जान्छ यता उर्लारी जोडिन्छ सबै जोडिन्छ यो बाटो जस दुर्गापुरीको मुख्य बजार जोड्ने बजार जोड्ने बाटै यो सबै हिँड्ने बाटो यो टोटो राजाबाटको सदरमुख भन्नु पऱ्यो त्यो ठाउँमा आउने ठाउँ चाहिँ